आइरहेको छ। ल ल ओके। अब आज इआरआर लाई हेरौँ है। एक्सटर्नल रेट अफ रिटर्न, जसलाई मोडिफाइड आइआरआर भनेर पनि भनिन्छ। यहाँ सुन, अब पहिलो कुरा के बुझौँ भन्दाखेरि एमएआरआर मार भनेको तिमीहरूले थाहा पाइसक्यौ है। मार भनेको इन्भेस्टरले इन्भेस्ट गर्दाखेरि खोजेको मिनिमम रिटर्न हो कुनै पनि प्रोजेक्टमा लगानी गर्दाखेरि है, आफूले तोकेको अथवा इन्भेस्टरको पर्सपेक्टिभबाट। अर्को के हो त भन्दाखेरि आइआरआर भनेको हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ एक्चुअलमा प्रोजेक्टले चाहिँ दिने रिटर्नलाई चाहिँ हामीले चाहिँ आइआरआर भनेर भनेको थियौँ है। र त्यो चिजलाई चाहिँ हामीले मारसँग कम्पेयर गरेर वेदर प्रोजेक्ट इज फिजिबल अर नट भन्ने खालको कुरालाई हामीले हेरेका थियौँ होला है। एकचोटि सबैजनाले त्यो पाना पल्टाउँदा हामीले ड्रब्याक्स अफ आइआरआर भनेर लेखेका थियौँ होला। एकचोटि पाना पल्टाउँदा फर्स्ट पोइन्ट के लेखाएको छ, कसैले भन त? द रिकभर्ड भ्यालुज भनेर के लेखाएको छ भन त फर्स्ट पोइन्टले? Recovered funds reinvested at 1% rather than MARR, which leads to concept of external rate of ERR, rate of return. एक्सटर्नल रेट अफ रिटर्न के भन्यो भन्दाखेरि हेर, द रिकभर्ड भ्यालुज आर रिइन्भेस्टेड एट आई स्ट्रिक पर्सेन्टेज rather than मार which leads to the concept of ERR है। यहाँ कुरो बुझ। अब के भन्न खोजेको भन्दाखेरि यसले त्यो ड्रब्याक्सको आधारमा ERR को कन्सेप्ट डेभलप भएको। फर इक्जाम्पल है, मानिन्यौ तिमीहरूले एउटा कुनै प्रोजेक्टमा लगानी गर्दाखेरि 10% भनेर तिमीहरूले मार भनेर तिमीहरूले एजम्सन गरेका थियौ रे है, एउटा मिनिमम रिटर्न। प्रोजेक्टले लेट्स से 15% दियो रे, फर इक्जाम्पल भन्दैछु म अहिले भने। त्यो ड्रब्याक्सको पहिलो पोइन्टले के भनेको हो भन्दाखेरि चाहिँ अब हामीले प्रोजेक्टहरुमा पैसा त के गरेको हो भन्दाखेरि त यो मार भन्दा त बढी पैसा हामीले जेनेरेट गरेको अथवा पाएको। अब त्यो पैसालाई चाहिँ हामीले चाहिँ फेरि नयाँ प्रोजेक्टमा के गर्नुपर्ने हुन्छ त भन्दा रिइन्भेस्ट गर्नुपर्ने हुन्छ है। र त्यो रिइन्भेस्टमेन्ट गर्ने क्रममा अब आइआरआरले के भन्छ त भन्दाखेरि चाहिँ तैँले यदि 15% चाहिँ प्रोजेक्टबाट पाइरहेछस् भनेदेखि तेरो नयाँ मार भनेको कति हुनुपर्छ त भन्दाखेरि यो 15% हुनुपर्छ भनेर भन्छ क्या। अब तैँले नयाँ प्रोजेक्टमा फेरि रिइन्भेस्ट गर्दाखेरि चाहिँ तेरो नयाँ मार भनेको 15% हुनुपर्छ भनेर आइआरआरले भनेको पोइन्ट हो त्यो फर्स्ट पोइन्टले। तर मार्केटका विभिन्न प्रिभेलिङ कन्डिसन्सको कारणले गर्दाखेरि है, अब त्यहाँनिर तिम्रो सप्लाईका कुरा होला, डिमान्डका कुरा होला, इन्फ्लेसनका कुराहरू होलान्, अथवा त्यहाँ विभिन्न इकोनोमिक कन्डिसन्स, फाइनेन्सियल कन्डिसन्सहरू हुन सक्लान्। भनेपछि अब हामीले नयाँ प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्दाखेरि एकैचोटि मार चाहिँ 15% भनेर हामीले क्रिएट गर्यौँ भने हाम्रो त्यो लगानी के हुन सक्छ त भन्दाखेरि डुब्न सक्छ, अथवा त्यहाँ रिस्क फ्याक्टर के हुन सक्छ त भन्दाखेरि चाहिँ बढी हुन सक्छ। त्यसैले अब इन्भेस्टरले के गर्छ त भन्दाखेरि चाहिँ तिम्रो एउटा नयाँ हाइपोथेटिकल इन्ट्रेस्ट रेट, जसलाई हामी एप्साइलन पर्सेन्टेज भनेर भन्छौँ है। यो एप्साइलन पर्सेन्टेज भनेको के हो त भन्दाखेरि चाहिँ रिइन्भेस्टमेन्ट रेट हो भनेर बुझ्नु पर्यो। भनेपछि अब उसले नयाँ के क्रिएट गर्छ त भन्दाखेरि रिइन्भेस्टमेन्ट रेट। अब मैले प्रोजेक्टमा चाहिँ मेरा प्रोजेक्टको क्यास फ्लो चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ मैले यो एप्साइलन पर्सेन्टेज अथवा रिइन्भेस्टमेन्ट रेटबाट चाहिँ मैले चाहिँ गर्दाखेरि के हुन्छ भनेर उसले तोक्छ। र त्यो तोकिसकेपछि सबै प्रोजेक्टको क्यास फ्लोलाई हामी के गर्छौँ त भन्दाखेरि आउटफ्लोलाई जेरोमा लान्छौँ, इनफ्लोलाई के गर्छौँ त भन्दाखेरि चाहिँ फ्युचरमा लान्छौँ। र त्यहाँबाट एउटा नयाँ इन्ट्रेस्ट रेट हामीले क्रिएट गर्छौँ क्या। र त्यो नयाँ इन्ट्रेस्ट रेटलाई नै हामी के भन्छौँ त भन्दाखेरि चाहिँ इआरआर भनेर भन्छौँ है। अब अलिकति तिमीलाई बुझ्नलाई अलिकति कन्फ्युजन भइरहेको होला, मलाई थाहा छ त्यो कुरा भनेको। अब यहाँ है के बुझ भन्दाखेरि सर्टकटमा के बुझ भन्दाखेरि मार भनेको इन्भेस्टरले तोकेको रेट अफ रिटर्न हो। आइआरआर भनेको के हो त भन्दाखेरि प्रोजेक्टले दिएको रिटर्न भयो भने। अब आइआरआर को पहिलो ड्रब्याकले के भन्छ त भन्दाखेरि चाहिँ हामीले पैसा रिकभर गरेको पैसालाई फेरि रिइन्भेस्ट गर्नु पर्यो भने नयाँ मार भनेको चाहिँ अब यो जुन पहिलाको प्रोजेक्टले दिएको आइआरआर हुन्छ त्यो भनेको चाहिँ नयाँ मार हुन्छ भन्ने कुरा हो। तर त्यो नयाँ मार हामीले त्यसरी वात्त बढाउन सक्दैनौँ अथवा क्रिएट गर्न सक्दैनौँ बढाएर। भनेपछि त्यो बीचमा हामीले रिइन्भेस्टमेन्ट रेट भनेर एउटा क्रिएट गर्नुपर्छ र त्यो रिइन्भेस्टमेन्ट रेटबाट प्रोजेक्टको क्यास फ्लोलाई एनालाइसिस गरिसके पछाडि आउने रिटर्न भनेको के हो त भन्दाखेरि चाहिँ इआरआर हो भनेर बुझ्नु पर्यो। जस्तो यहाँ हेर, यहाँ स्लाइडमा पनि लेखाएको छ हेर त,
If a firm's MAR is 10% per year and IRR of the project is 18%, it may not be possible for the firm to reinvest net cash from the project at much more than 10% रे हेर नै 18% भए तापनि तिम्रो के छ त भन्दाखेरि चाहिँ तिम्रो 10% भन्दा बढीमा चाहिँ लगानी गर्न सकिदैन रे अथवा 18% मै लगानी गर्नुपर्छ भनेर जुन पोइन्ट भनेको छ आईआरआर ले त्यो चीज गर्न सकिदैन रे भनेपछि त्यो चीजलाई ओभरकम गर्नको लागि चाहिँ ईआरआर भनेर आएको हो भनेर बुझ्नु पर्यो र तिमीहरुले कुनै पनि प्रोजेक्टहरुमा चाहिँ ईआरआर भनेर चाहिँ निकालिदैन निकाल्न चाहिँ के गरिन्छ त भन्दाखेरि आईआरआर नै भनेर निकालिन्छ तर जस्ट अहिले हाम्रो यो कोर्समा छ त्यो हिसाबले चाहिँ अहिले बुझ्नु पर्यो भन्ने कुरा हो भनेपछि यहाँ एउटा के टर्म बुझ्नु पर्यो भन्दाखेरि चाहिँ रिइन्भेस्टमेन्ट रेट एप्सिलन पर्सेन्टेज भन्ने खालको कुरा चाहिँ आउँदो रहेछ है ल तिमीहरुले अब एउटा के सारा भन्दाखेरि यो स्टेप सारा त अहिले क्याश फ्लो आएको कुरालाई कसरी गरिन्छ भन्ने कुरालाई यो सारा त अब स्टेप्स अफ ईआरआर क्याल्कुलेसन भनेर सारा where epsilon percentage is equal to reinvestment rate भनेर राख्दै हुन्छ है तिमीले आफूले पनि सार्यो सार्यो Yes, sir. ल यहाँ हेर है यहाँ कुरो बुझ अब अघि भने जस्तो हेर अब त्यो प्रोजेक्टको क्याश फ्लोलाई कसरी एनालाइसिस गर्ने त भन्दाखेरि हेर है एप्सिलन पर्सेन्टेज भनेको के हो त भन्दाखेरि रिइन्भेस्टमेन्ट रेट हो है त्यो हामीले तोकेको हुन्छौँ अब हेर
प्रोजेक्टमा भएका सबै क्यास आउटफ्लोलाई कहाँ ल्याउनु पर्यो रे त भन्दाखेरि प्रेजेन्टमा ल्याउनु पर्यो रे, जेरोमा है। कति पर्सेन्टले ल्याउनु पर्यो त, यो तिमीलाई गिभन हुन्छ, जहिले पनि गिभन हुन्छ क्वेसनमा है, एप्सिलन पर्सेन्टेज भनेर। अनि भएको क्यास इन्फ्लोलाई कहाँ लानु पर्यो त भन्दाखेरि हामीले चाहिँ फ्युचरमा लानु पर्यो। कति पर्सेन्टले, त्यही एप्सिलन पर्सेन्टले। अब हेर त, यो माथिको क्यास फ्लो केमा आयो, प्रेजेन्टमा। यो तलको क्यास फ्लो केमा आउँछ त, फ्युचरमा। भने प्रेजेन्ट र फ्युचरलाई इक्वेट गर्ने जुन इन्ट्रेस्ट रेट हुन्छ नि, त्यो इन्ट्रेस्ट रेटलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ इआरआर भनेर भन्छौँ क्या। जस्तो यहाँ हेर, यो एक्जाम्पलबाट बुझ्छौ तिमीहरूले। यहाँ हेर है, यहाँ हेर, यहाँ हेर, जस्तो 0 to n भनेर एउटा क्यास फ्लो देखिरहेको छु है। यहाँ बिचमा कुनै के भन्ने पिरियड छ अरे। अब हेर, यो केमा भएको आरके भनेको के रहेछ त भन्दाखेरि चाहिँ रिभेन्यू एट के पिरियड है, यो भनेको इन्फ्लो भयो। यो के भनेको एक्सपेन्सेस एट के पिरियड, यो भनेको आउटफ्लो भयो। अब हेर त, अघि के भन्यो फर्स्ट स्टेपमा, सबै यसलाई यो के भन्नेलाई हामीले कहाँ लानु पर्यो त भन्दाखेरि जेरोमा लानु पर्यो, किनभने यो क्यास आउटफ्लो हो। कति पर्सेन्टले लानु पर्यो त भन्दाखेरि यो एप्सिलन पर्सेन्टले लानु पर्यो है, यो एप्सिलन पर्सेन्ट रिइन्भेस्टमेन्ट रेटले लानु पर्यो। त्यसै गरी यो आरके भन्ने कुरा के छ त भन्दाखेरि तिम्रो यहाँनिर फ्युचरमा लानु पर्यो। हेर यसरी हो नि त। भनेपछि फ्युचरमा आएको भ्यालु के रहेछ त भन्दाखेरि एज अ होलमा यो भ्यालु रहेछ है, प्रेजेन्टमा आएको भ्यालु यो भ्यालु रहेछ। भनेपछि हेर त, यो प्रेजेन्ट र यो फ्युचरलाई इक्वेट गर्ने जुन इन्ट्रेस्ट रेट हुन्छ नि, यो आई भन्ने, हेर न, यो भ्यालु भनेको त प्रेजेन्टमा छ, यो भ्यालु भनेको त फ्युचरमा छ। भनेपछि लेट्स से फर एक्जाम्पल यो तिम्रो 100 रुपियाँ आयो रे, यो तिम्रो 110 रुपियाँ आयो रे, फर एक्जाम्पल भन्दै चाहिँ यो चाहिँ 0 देखि 1 सम्म 1 वर्षको पिरियड छ भने यो 100 र 110 रुपियाँ त इक्वेट गर्नको लागि त यहाँ बिचमा त तिमीलाई 10% भन्ने कुरा थाहा नभइकन त यो 100 र 110 त इक्वल हुन्छ भनेर भन्न सकिन्छ त, सकिँदैन नि त। भनेपछि जुन यो कति पर्सेन्टेजले चाहिँ तिम्रो यो प्रेजेन्ट र फ्युचर चाहिँ इक्वल हुँदो रहेछ त, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ इआरआर भनेर भन्छौँ है। भनेपछि स्टेप बुझ्दाखेरि हुन्छ, यहाँनिर के बुझ्नु पर्यो, पहिलो स्टेप, discount all the cash outflow to year 0 अथवा present at epsilon percentage, compound all the cash inflow to the year n at epsilon percentage, and ERR भनेको के हो त भन्दाखेरि त्यो प्रेजेन्ट र फ्युचरलाई इक्वल गर्ने इन्ट्रेस्ट रेट हो भनेर बुझ्नु पर्यो। अनि यो साह्रै पनि हुन्छ ल, एसए प्रोजेक्ट डिसिजन भनेको सेम एज आइआरआर है, मार्कसँग कम्पेयर गर्नु पर्यो। यो चिजलाई साह्रो त अब भयो। भयो सर। ल अब यो न्युमेरिकल सारा
भयो भयो सर ल ओके अब सोलुसन भन त सोलुसन भनेर लेख म भनिजान्छु तिमीले आफैले क्याल्कुलेसन गर्दै निकाल्दै जाने है सोलुसनमा लेख स्टेप 1 हामीले स्टेप 1 मा के लेखा थियौ डिस्काउन्ट अल द क्याश आउटफ्लो टु इयर 0 अथवा प्रेजेन्ट एट कति पर्सेन्ट भन्नु पर्यो अब यो केसमा 15%. कति पर्सेन्ट त 15% हो डिस्काउन्ट अल द क्याश आउटफ्लो टु इयर 0 एट 15%. अब यहाँ हेर है यहाँ हेर यो 6000 एनुअलमा छ यसरी यो 1000 पनि एनुअलमा छ 2 देखि 5 सम्म सरी 6 सम्म भने यो र यो घटाउन सकिन्छ नि हेर त 6000 माइनस 1000 गर्न सकिन्छ भनेपछि यहाँको भ्यालु कति आउने भयो त भन्दाखेरि 5000 आउने भयो भनेपछि यो 1000 भन्ने कुरा चाहिँ आउटफ्लो भनेर कन्सिडर गर्नु परेन 5000 भनेर चाहिँ नेट क्याश इनफ्लो मात्रै हुने भयो भनेपछि आउटफ्लो भनेको के भयो त भन्दाखेरि यो 1000 र यो 5000 ल चेक गर्नलाई अब जेमा लगा कति आउँछ भ्यालु भन अनि मलाई यो 1000 र 5000 लाई हेर खाली आउटफ्लो भनेको त दुईटा मात्रै हुने भयो $5,347.83. 5347.83 ल 82 ल ठिकै छ ल स्टेप 2 मा के भन्नु पर्यो त कम्पाउन्ड अल द क्याश इनफ्लो टु इयर 6 हैन त 6 वर्षको प्रोजेक्ट छ त्यहाँबाट फ्युचर निकाल त अब फ्युचर निकाल्दाखेरि के राख्नु पर्यो फ्युचर भनेको त यो इनफ्लो 5000 नै भयो 5000 केमा छ एनुअल बेसिसमा छ भने यहाँ n को भ्यालु कति हुन्छ N equals to 5. n को भ्यालु कति हुन्छ होला यहाँ भन त 5. n equals to 5 कि 6 5 हुन्छ है हो किन भन्दाखेरि हेर न यो पोइन्टसम्म इन्भेस्टमेन्ट छ भने जहिले पनि यो ग्याप लागन भनेपछि 1 2 3 4 5 अथवा कतिवटा एरो छ 1 2 3 4 5 है त्यसरी विचार गर्नु पर्यो ल निकाल त त्यहाँबाट फ्युचरको भ्यालु निकाल कति हुन्छ $33,711.90. 90 ओके अब हेर त यो माथिको कहाँ आएको पैसा हो प्रेजेन्टमा तलको कहाँ आएको पैसा हो त तलको इक्वेसनमा चाहिँ फ्युचरमा आएको पैसा हो अब त्यो प्रेजेन्ट र फ्युचरलाई त इक्वेट त गर्नु पर्यो नि हैन लेख अब स्टेप 3 मा इक्विभ्यालेन्ट द एबोभ टु इक्वेसन
अथवा इस्टाब्लिसिङ द इक्विभ्यालेन्स बिट्विन द टु इक्वेसन। अनि त दुईटालाई इक्वेट गरेर तिमीहरूले त्यहाँबाट आई त अब आई इक्वेट हुन्छ नि त, आई ड्यास भनौँ न अझै, होइन? त्यो हुन्छ नि भ्यालु। सो यसमा एम चाहिँ के 5 हो कि 4 हो? इक्वेसन इस्टाब्लिस गर्दाखेरि यसको एफ र ए को रिलेसनमा के इक्वेसन इस्टाब्लिस गर्दाखेरि भने अनि कसरी के अरे यो यसमा भने यसमा एफ र ए को रिलेसनमा के सर? त्यसमा इएफ 4 हैन? पी र एफ को गर्नु पर्यो नि सर अब। अनि 5 यो तिमीले सेकेन्ड इक्वेसनको कुरा गरे हो? हजुर एकैछिन है, कसरी हो त यहाँ हेर नि, मैले अघि भने हैन त, तिम्रो हेर त यहाँसम्म तिम्रो इन्भेस्टमेन्ट छ, यसलाई जेरो मान न इन्भेस्टमेन्ट भएको पोइन्टसम्म। यो 0 भयो होला, यो 1 भयो होला, यो 2 भयो होला, यो 3 भयो होला, यो 4 भयो होला, यो 5 भयो होला, म्हणजे 5 इयर्स भयो नि त। अथवा तिम्रो यो ग्यापलाई हेर्ने जहिले पनि इन्भेस्टमेन्ट भएदेखिको 1 2 3 4 5 अथवा यो एरोलाई हेर्ने कतिवटा एरो छ, बुझ्यौ? ओके सर। सर 35.91%. अब थर्ड 35.91% भेरी गुड। ल यस्तो बन्ने भयो हेर, यो क्वेसन हेर त एफ बाई पी को, किनभने यो त प्रेजेन्टमा छ, प्रेजेन्ट हामीले फ्युचरमा लानु पर्यो भनेपछि आई ड्यास पर्सेन्टले लाँदैछौँ हामी। है लास्टमा यसलाई सल्भ गर्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ 35.99। अब यो मार भन्दा बेसी छ कि कम छ हेर त, अब डिसिजन गर। अब मार भन्दा बढी छ, सो एक्सेप्टेड। बढी छ भनेपछि इआरआर इज ग्रेटर मार, एक्सेप्ट द प्रोजेक्ट भन्नु पर्यो। अब ओके भयो, सबैले गर्यौ? एकदम सजिलो छ है इआरआर। तिमीले जहिले पनि के विचार गर्ने भन्दाखेरि चाहिँ इआरआर निकाल भन्ने बित्तिकै तिमीलाई रिइन्भेस्टमेन्ट रेट दिएको हुनुपर्छ। यदि त्यो दिएको छैन, मिसिङ छ भने त्यो आफूले एजुम गर्ने है, त्यो इआरआर निकाल्दाखेरि चाहिँ। र जहिले पनि दिएकै हुनुपर्छ त्यो कुरा चाहिँ, इआरआर निकाल भन्ने बित्तिकै दिनै पर्छ, दिएन भने यु हेभ टु एजुम इट है। ओके, त्यसो भए म अगाडि बढेँ त। पहिला तिमीहरू यो फर्मुला सर सार त, अनि बेनिफिट कस्ट एनालाइसिस भनेर, अनि त्यस पछाडि म तिमीहरूलाई म भनौँला यसको बारेमा। यो सार त, यो सारेपछि भयो भने मलाई, अनि त्यस पछाडि फेरि अगाडि बढ्नुपर्छ। हाम्रो रेट अफ रिटर्न चाहिँ सकियो है। अब आइआरआर र इआरआर पढ्यौँ, अब हामी रेसियोमा जाँदैछौँ।
भयो? भयो सर। ओके, पछाडि यो सारा अब अर्को फर्मुलाहरू सार्नुपर्ने हुन्छ है, अलिकति सजिलो छ फर्मुला सम्झिनलाई भन्छु। भयो? भयो सर। ओके, अब लास्ट यो सारा युजिङ एडब्लु। भयो?
भयो? भयो सर। सर ओके ल, अनि फाइनल्ली यो डिसिजन अब एउटा, अनि त्यसबाट म एक्सप्लेन गरौँ है। यो यहाँनिर नि यो है ग्रेटर अर इक्वल टु होइन है, यो ग्रेटर मात्रै हो है, इक्वल टु त तलै छ होइन। साह्रै होला है अब चाहिँ। सर भयो। ओके ल, अब यहाँ आएर तिमीलाई साह्रै हो भने अब अगाडि बढौँ अलिकति थोरै, म त्यहाँबाट म एक्सप्लेन गर्छु अब है। ल, बेनिफिट कस्ट एनालाइसिस है। हामीले दुईटा मेथड पढ्यो, इक्विभ्यालेन्ट वर्थ मेथड पैसामा रिजल्ट आयो, रेट अफ रिटर्न मेथड भनेर पर्सेन्टेजमा एन्सर आयो। अब हाम्रो रेसियोमा हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ प्रोजेक्टहरूलाई हेर है। बेसिकल्ली के हुन्छ भन्दाखेरि नि प्रोजेक्टहरू दुई किसिमका हुन्छन्, एउटा हुन्छ प्राइभेट सेक्टर, अर्को हुन्छ पब्लिक सेक्टर है। अब हेर प्राइभेट सेक्टरको मोटिभ भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि प्रफिट ओरिएन्टेड। प्रफिट ओरिएन्टेड भन्नुको मतलब पनि अझै के हो त भन्दाखेरि चाहिँ जुन उनीहरूले रिटर्न पाउने खोजिरहेको हुन्छ अथवा रिटर्नको इस्टिमेट गरिरहेको हुन्छ, त्यो रिटर्न चाहिँ इन टर्म्स अफ फाइनेन्सियल होस्, मोनिटरी भ्यालुमै हुन्छ भन्नेको एजम्सन हुन्छ, अथवा उसले त्यही चिज नै खोजिरहेको हुन्छ। मैले लगानी गरिसकेपछि मलाई प्रोजेक्ट त्यस्तो खालको हुन्छ है भने। अर्को टाइप अफ प्रोजेक्ट कस्तो हुन्छ भन्दाखेरि चाहिँ पब्लिक सेक्टर प्रोजेक्ट हुन्छ। पब्लिक सेक्टर प्रोजेक्ट भनेको कस्तो हो त भन्दाखेरि अब यहाँ मोटिभ भनेको प्रफिटको हुँदैन कि तिम्रो सर्भिस ओरिएन्टेड हुन्छ। सर्भिस ओरिएन्टेड भन्नुको मतलब कस्तो हो त भन्दाखेरि तिमीले त्यो प्रोजेक्ट गरे बापत त्यहाँ विभिन्न मान्छेहरूले त्यसबाट चाहिँ कसरी बेनिफिट पाइरहेछ भन्ने खालको कुराहरू आउँछ क्या। जस्तो फर इक्जाम्पल होइन, त्यस्तै रोडको कुरा गरौँ, इरिगेसनको कुरा गरौँ, वाटर सप्लाईको कुरा गरौँ, त्यो भनेको हेर त जहिले पनि इन्भेस्टमेन्ट भनेको कसको हुन्छ त भन्दाखेरि चाहिँ तिम्रो गभर्मेन्टको हुन्छ। प्राय गरी हाइड्रो पावर प्रोजेक्ट बनाउनु पर्यो भने पनि त्यहाँ गभर्मेन्टको स्वीकृति बिना अथवा गभर्मेन्टले त्यसको बेनिफिट त्यहाँको जनताहरूले अथवा टोटल देशको सिटिजन्सहरूले चाहिँ कतिको बेनिफिट पाउँछ र कुन लेभलमा बेनिफिट पाउँछ त भन्ने खालको कुराको मूल्याङ्कन नगरिकन प्राइभेट सेक्टरलाई पनि कुरा चाहिँ बनाउन चाहिँ दिँदैन। भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि पब्लिक सेक्टरको प्रोजेक्ट एनालाइसिस गर्नको लागि चाहिँ प्राय युज हुने मेथड भनेको के हो त भन्दाखेरि बेनिफिट एनालाइसिस मेथड हो है। मैले भन्न खोजेको के हो त भन्दाखेरि प्राइभेट सेक्टरमा तिम्रो यो प्रोजेक्टको अथवा यो मेथडको त्यो प्रोजेक्टमा युज हुँदैन भन्ने खालको कुरा चाहिँ होइन। प्राइभेट सेक्टरमा पनि तिम्रो बेनिफिट एनालाइसिसको युज गरिएला, तर के हुन्छ त भन्दाखेरि तिमीले त्यहाँ जुन प्रफिट अथवा त्यहाँ जुन रिटर्न भन्ने कुरा सोचेको हुन्छौ त्यो चाहिँ मोनिटरी टर्म्समै हुन्छ भने प्राइभेट सेक्टरमा, भने तिम्रो पब्लिक सेक्टरमा के हुन्छ त भन्दा मोनिटरी टर्म्समा नभएर इन टर्म्स अफ सर्भिसको हिसाबले। जस्तो इरिगेसन प्रोजेक्ट भन्यो भने तिम्रो किसानहरू अथवा हाम्रो एग्रिकल्चर के हुन सक्ने भयो त भन्दाखेरि बढ्न सक्ने भयो, ग्रो हुन सक्ने भयो, त्यहाँबाट हामीलाई फाइदा हुन्छ भन्ने खालको कुरा भयो
कन्ट्रीको डेभलपमेन्ट हुन्छ भन्ने खालको कुरा भयो। जति हाइड्रो पावर प्रोजेक्टहरू बने त्यति हामी ऊर्जामा त्यति समृद्ध हुन्छौँ भन्ने खालको कुरा, जति रोडका नेटवर्कहरू बने त्यति सहजै हामी आवत जावत गर्न सक्छौँ भन्ने खालको भए त्यो चिजले ओभरअल कन्ट्रीको इकोनोमीलाई के गर्छ त भन्दाखेरि बढाउँछ भन्ने खालको कुरा भयो। त्यसपछि पब्लिक सेक्टर प्रोजेक्टको एनालाइसिस गर्नको लागि चाहिँ प्राय गरी के गरिन्छ त भन्दाखेरि बेनिफिट कस्ट एनालाइसिस मेथड चाहिँ युज गरिन्छ है। अब यसको लागि प्रेजेन्ट वर्थ, फ्युचर वर्थ र एनुअल वर्थबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब तिमीले फर्मुला लेखिसकेका छौ यहाँ आएर। बेसिकल्ली अब इन रियलमा तिमीले कुरा गर्ने हो भनेदेखि कस्तो हुन्छ त भन्दाखेरि चाहिँ बेनिफिट बाई कस्ट भन्ने बित्तिकै ठाडे प्रोजेक्टको बेनिफिट डिभाइडेड बाई कस्ट गर्दाखेरि हुन्छ। रियालिटीमा कुनै पनि एउटा प्रोजेक्टको एनालाइसिस गर्दाखेरि चाहिँ बिएससी गर्छौँ, तर हामीलाई कोर्समा के गरिदिएको छ भन्दाखेरि चाहिँ यो कन्भेन्सनल र मोडिफाइड भनेर हामीलाई अलिकति छुट्याइदिएको छ। कुरा बुझेनौ? म्हणजे अब त्यो छुट्याइदिएको छ भने हामीले त्यही अनुसारले हामीले हेर्नु पर्यो भन्ने खालको कुरा हो। अब हेर है, तिमीलाई थाहा छ त्यो भनेको के भयो त बेनिफिट बाई कस्ट भन्ने खालको कुरा आइसक्यो है। पछि त्यो सबै पैसालाई प्रेजेन्ट वर्थमा लगेर हेर्छौ भने त्यो प्रेजेन्ट वर्थबाट गरेको एनालाइसिस हो, बीसी एनालाइसिस हो भन्ने कुरा बुझ्नु पर्यो। जस्तो यहाँ एउटा कन्भेन्सनल भनेर भनेको छ, कन्भेन्सनल भनेको ट्रेडिसनल एप्रोच भयो। पछि बेनिफिट बी भनेको के हो त भन्दाखेरि बेनिफिट हो भनेर बुझ्नु पर्यो है। अनि के हुन्छ त भन्दाखेरि एनुअल बेसिसमा हुन्छ प्राय गरी। बेनिफिट भनेको जहिले पनि क्याश फ्लो तिमीलाई केमा दिएको हुन्छ त एनुअल बेसिसमा दिएको हुन्छ। त्यसलाई केमा लानु भनेर भन्न खोज्या हो है, अथवा एक्सपेन्डिचर अथवा एक्सपेन्सेस प्रोजेक्टमा हुने खर्च हो। ओएनएम भनेको अपरेसन एन्ड मेन्टेनेन्स भनेर बुझ्नु पर्यो। हजुर सर, हजुरको आवाज पुरा काटी काटी आइरहेको छ, अलिकति बोल्नुहुन्छ अनि एकैछिन आउँदै आउँदैन अनि फेरि आउँछ। तिम्रो नेटको प्रब्लम हो, गर नेट चेक गर्छ। आइरहेको भयो सरकार आइरहेको छ, यसको नेटको हो के होइन सर, आउँदैन ए हो ल आको छैन रे। काटी आउँछ कि अलिकति बोल्नुहुन्छ अनि बिचमा केही नि आउँदैन अनि फेरि आउँछ के त्यस्तै भएको छ। आइराछ साउन्ड ग्लिच भइरहेको छ सर हजुरको हल्का आवाज काटेर आइराछ। हजुर हजुर सर हजुर के भयो त अहिले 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 ठिक छ आवाज आइराछ अहिले? सर अहिले सुरुमा आउँछ, हजुरले एक्सप्लेन गर्न जाँदाखेरि अनि बिचमा सुरुको सुनिन्छ, बिचको केही सुनिन्न अनि लास्टको सुनिन्छ। अहिले त आइरहेछ सर, बोल्नु त अहिले त आयो सर, आइरहेछ। काटिन्छ क्या कहिले बिचमा काटिन्छ। हेलो नानी इप्सा ए इप्सा भिडियोहरु बन्द गर्न, त्यो इन्टरनेटको भिडियोहरु बन्द गर सबै। नानी त्यो च्याट गर्ने काम नगर, अहिले सबै भिडियोहरु बन्द गर्दा अहिले एकछिन यहाँ इन्टरनेट प्रब्लम हो क्या। अझै काटेरै आइराछ? छैन सर, अहिले चाहिँ आएको छैन। है आइराछ है? हजुर सर। ल ल हेर है, मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ के भयो भने भनिहाल्नु है, आवाजहरु काटेर आछ भने भनिहाल्नु मलाई। अब यहाँ है, अब के भनेको छ भन्दाखेरि कन्भेन्सनल भनेको के हो त भन्दाखेरि ट्रेडिसनल एप्रोच हो भनेर भन्दै थिए। जस्तो तिमीले मैले बुझ्नु पर्यो बी बाई सी भने बेनिफिट हेरेर बी भनेको के हो त भन्दाखेरि प्रोजेक्टमा भएको बेनिफिट भयो। त्यो बेनिफिट त केमा हुन्छ त भन्दाखेरि एनुअल बेसिसमा हुन्छ। त्यो एनुअल बेसिसलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो त प्रेजेन्ट वर्थ लाउने बित्तिकै हामीले प्रेजेन्टमा ल्याउनु, पी बाई ए को रिलेसन लाउनु पर्यो। त्यसैगरी इन्भेस्टमेन्ट भन्ने कुरा हेर न, कस्ट भन्ने कुरा तल राख्नु पर्यो। यो इन्भेस्टमेन्ट भन्ने कुरा के हुन्छ त आफै प्रेजेन्टमा हुन्छ, त्यसलाई के चेन्ज गर्नु परेन। स्यालभेज भन्ने कुरा केमा हुन्छ त फ्युचरमा हुन्छ, त्यसलाई प्रेजेन्टमा ल्याउनु पर्यो। त्यसैगरी ओएनडीएम भनेको के हो त खर्च हो, प्रोजेक्टमा भएको एक्सपेन्सेस हो भनेर भनिरहेको थिएँ मैले। भन्छ त्यो चिजलाई पनि हाम्रो एनुअलमा हुन्छ, त्यसलाई पनि केमा ल्याउनु पर्यो त प्रेजेन्टमा ल्याउनु पर्यो। भन्छ यो भनेको तिम्रो कन्भेन्सनलको फर्मुला भयो। मोडिफाइडमा के पनि गरेको छैन हेर, तिम्रो यो ओएनडीएम भन्ने कुरालाई माथि लगिदिएको मात्रै हो, नेट क्याश फ्लो निकालिदिएको हो क्या है। बेनिफिट माइनस कस्ट जस्तो गरेर यहाँ नेट क्याश फ्लोको कति हुँदो रहेछ भनेर निकालिदिएको हो यो कुरा भनेको।
अनि आई माइनस पिडब्ल्युएस त भइहाल्यो एज इट इज। त्यसै गरी हेर है फ्युचर वर्थमा हेर भनेपछि बेनिफिट केमा हुन्छ त एनुअलमा हुन्छ, त्यो एनुअललाई केमा लानु पर्यो फ्युचरमा लानु पर्यो। त्यसै गरी इन्भेस्टमेन्ट त प्रेजेन्टमा हुन्छ, त्यो प्रेजेन्टलाई केमा लानु पर्यो त फ्युचरमा लानु पर्यो। तर सेल्भेज केमा हुन्छ त आफै फ्युचरमा हुन्छ, त्यही भएर यसलाई केही पनि चेन्ज नगरेको है, यस यस भनेको सेल्भेज भयो। अनि ओएनएम केमा हुन्छ त एनुअलमा हुन्छ, एनुअललाई केमा लानु पर्यो त भन्दाखेरि फ्युचरमा लानु पर्यो भन्ने कुरा भयो। त्यसै गरी मोडिफाइडको लागि हेर यो ओएनएमलाई माथि लगाएर राखिदियो खालि, त्यति मात्रै फरक हो यो मोडिफाइडको लागि है। त्यसै गरी अर्को छ हेर त एनुअल वर्थ। एनुअल वर्थ भन्ने बित्तिकै एनुअल्ली हामीले हेर्नु पर्यो भनेपछि यहाँ एडब्ल्यू नलेखेको भए पनि हुन्थ्यो खास त, किनभने बेनिफिटहरू प्रायः केमा हुन्छन् त भन्दाखेरि चाहिँ एनुअलमै हुन्छ, ओएनएम पनि एनुअलमै हुन्छ। अब हेर त सिआर, सिआर भनेको क्यापिटल रिकभरी, हामीले अस्ति पढिसकेका थियौँ सिआरको फर्मुला पनि। भनेपछि यो 0 र यन हुन्छ भनेदेखि अब के गर्नु पर्यो त भन्दाखेरि यो आईलाई पनि केमा लानु पर्यो त, आईलाई पनि एनुअलमा लानु पर्यो। अनि यहाँ भएको सेल्भेजलाई पनि के गर्नु पर्यो त भन्दाखेरि यसरी एनुअलमा ल्याउनु पर्यो भन्ने कुरा हो। यो भनेको यहाँबाट आउने भेल्यु भनेको के हो त भन्दाखेरि सिआर हो हैन, एनुअलमा कन्भर्ट गरेपछि भने सिआर प्लस एडब्ल्यू अफ ओएनएम। अब ओएनएमलाई माथि लग्यो तलपट्टि सिआर भयो है। अब यसको डिसिजन मेकिङ गर्दाखेरि जहिले पनि 1 सँग कम्पेयर गरिन्छ है। भन्नुको मतलब के हो त भन्दाखेरि यहाँबाट तिमीले के बुझ्छौ त भन्दाखेरि यदि बीसी ग्रेटर देन 1 भयो सरी भन्नुको मतलब के बुझ्यौ, तिम्रो प्रोजेक्टमा भएको खर्च भन्दा तिम्रो आम्दानी त बढी रहेछ, बेनिफिट त के रहेछ त भन्दाखेरि बढी रहेछ। भनेपछि यो प्रोजेक्टलाई म के गर्छु त भन्दाखेरि एक्सेप्ट गर्छु। तर होइन तिम्रो प्रोजेक्टमा भएको बेनिफिट चाहिँ तिम्रो कस्ट भन्दा चाहिँ लेस छ, यहाँ तलपट्टि लेस छ भने के बुझ्नु पर्यो त भन्दाखेरि कस्टै बढी लाग्छ भन्दाखेरि यो प्रोजेक्टमा लगानी गर्न भयो त भएन। त्यसै इक्वल्स टु 1 आयो भने के बुझ्नु पर्यो त भन्दाखेरि यसबाट न प्रफिट छ न लस छ, म्हणजे मैले लगानी गरे पनि भयो नगरे पनि भयो भन्ने खालको कुरा आयो है। म्हणजे के बुझ्नु पर्यो, बेनिफिट कस्ट एनालाइसिस मेथड्स आर पर्टिकुलरली युज फर द पब्लिक सेक्टर प्रोजेक्ट को एनालाइसिस गर्नु पर्यो भनेदेखि चाहिँ त्यस्तोको लागि युज गरिन्छ। पब्लिक सेक्टर प्रोजेक्ट भनेको कस्तो प्रोजेक्ट हो त भन्दाखेरि चाहिँ जसमा गभर्नमेन्टको अथवा पब्लिकको के हुन्छ त भन्दाखेरि इन्भेस्टमेन्ट हुन्छ र त्यहाँबाट खोजिने रिटर्न भनेको के हो त भन्दाखेरि इन टर्म्स अफ सर्भिसको हिसाबले हो। मोनिटरी टर्म्समै अथवा फाइनेन्सियल टर्म्समै हामीले चाहिँ रिटर्न खोजिरा आउँदैनौँ, तर के त भन्दाखेरि चाहिँ त्यो सर्भिसले पनि ओभरअल कन्ट्रीलाई चाहिँ के गर्छ भन्दाखेरि इकोनोमिकल्ली प्रस्पर गर्छ अथवा साउन्ड बनाउँछ भन्ने हिसाबले चाहिँ के गरिन्छ त भन्दाखेरि प्राय गरी पब्लिक सेक्टर प्रोजेक्टमा युज गरिन्छ भनेर बुझ्नु पर्यो है। अब एउटा हिसाब गरौँ। अब लेख यो क्वेशन लेख त अब फाइन्ड बोथ टाइप्स अफ बीसी रेशियो युजिङ पीडब्ल्यू एफडब्ल्यू एन्ड एडब्ल्यू मेथड भनेर भनेको ल। यो सारा त भयो सारेको हो।
भयो? यस सर। ल ओके, यसको आधारमा क्याश फ्लो डायग्राम बनाउँ त फर्स्टमा। अब फर्स्ट अफ अल क्याश फ्लो डायग्राम बनायो भने तिमीहरूलाई उ चाहिँ क्लियर हुन्छ क्या, एउटा भिजुअलाइज हुन्छ। ओके, यस्तो बन्छ होला हेर क्याश फ्लो डायग्राम। मैले ऊ हाल्न बिर्सेछु है, टाइम हाल्न बिर्सेछु है। तिमीले टाइम राख है, 0 1 2 3 4 भन्दै टाइम राख। कति 5 इयर्ससम्म छ। ओके, बनायो होला है। अब हेर तिमीलाई माथि क्वेसनले नि बोथ टाइप्स भनेर बनाएछ है। यार क्वेसनले प्राय गरी जहिले पनि बोथ टाइप्स भन्ने बित्तिकै के बुझ्नु पर्यो, यो मोडिफाइड र कन्भेन्सनल हो भनेर बुझ्नु पर्यो है। तिमीले दुईटै भ्यालु निकाल्नु पर्यो, एउटा कन्भेन्सनलको पनि भ्यालु निकाल्नु पर्ने हुन्छ, अर्को मोडिफाइडको पनि भ्यालु निकाल्नु पर्ने हुन्छ भनेर बुझ्नु पर्यो पहिलो कुरा। अनि अब तिमीलाई प्राय गरी क्वेसनमा चाहिँ दुईटा मेथडबाट भनेर आउँछ, कहिलेकाहीँ एउटै मेथडबाट पनि भन्ला है। मैले तीनटै मेथड भनेको छु। अहिलेलाई के गरौँ भन्दाखेरि हामी तीनटैमा नगए पनि यो एउटा प्रेजेन्ट वर्ड र एनुअल वर्डबाट चाहिँ गरौँ है आज अहिलेलाई हामी। भनेपछि अब फर्स्ट अफ अल सोलुसनमा लेख युजिङ पीडब्ल्यू मेथड भनेर लेख। अब सोलुसनमा लेख त युजिङ पीडब्ल्यू मेथड। है अब हेर पीडब्ल्यू मेथडमा तिमीले मोडिफाइड र कन्भेन्सनल निकाल्नु पर्ने, कन्भेन्सनल र मोडिफाइड भनौँ न हैन, निकाल्नु पर्ने छ भने तिमीलाई के चाहियो त भन्दाखेरि हेर त यो 20,000 भनेको प्रेजेन्टमा छ, अरु बाँकी त प्रेजेन्टमा छैनन् भने चाहिँ फर्स्ट अफ अल यो बेनिफिटलाई मात्रै तिमीलाई यहाँ नेट ननिकाल्ने है। अघि गरे जस्तो नेट निकाल्नु हुँदैन यो केसमा। किन नेट निकाल्नु हुँदैन भन्दाखेरि चाहिँ तिमीहरूले रेसियोमा हेरिरहेछौ भने खर्च कति भइरहेछ, आम्दानी कति भइरहेछ भनेर छुट्टा छुट्टै एउटा आइटम जस्तो मानेर हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ है। ओभरअलमा तिमीले चाहिँ यति फाइदा यति नाफा भनेर नेट निकाल्ने होइन कि रेसियो निकाल्नु परेको हुनाले चाहिँ हामीले के गर्नु पर्यो त, नेट भनेर चाहिँ गर्नु भएन। भने चाहिँ के गरेर फर्स्टमा प्रेजेन्ट वर्ड द बेनिफिट भन, यो पैसालाई यहाँ लग, यसको भ्यालु भन त कति आउँछ मलाई। अब 10,000 लाई पहिले केमा लग, प्रेजेन्टमा लग त, जेरोमा। $39,927. 39,927 पोइन्ट जति आउँछ पोइन्ट पनि राख है। अनि यो के गर्नु पर्यो, यहाँ 44,000 भए रहेछ मेरो, 4400 हुनुपर्छ है। यो 4400 लाई के गर भन्दाखेरि यो जेरोमा लग। अब त्यसको भ्यालु भन अनि मलाई। सर त्यहाँ एक्सपेन्समा 4,400 मात्र होइन? हो मैले त्यही त भन्दैछु त अघि, 44,000 यहाँ गलत भएको छ मेरो भनेर भन्दै हो नि त। 7,500 44,000 होइन,
कति आयो रे? 17,567. 17,567 ल ठिक छ। अब यो दुईटालाई भयो, अझै यसलाई पनि लानु पर्यो। पिडब्ल्यू अफ यस भने स्याल्भेज, यसलाई पनि ताना यहाँ। $2,722. 4,722 ओके। 4,000 कि 2,000? 2,000. ल ठिक छ। अब लगाइदेऊ, फर्मुला लगाइदेऊ, मोडिफाइड र कन्भेन्सनल भनेर निकाल त। अब कति कति आउँछ भ्यालु? कन्भेन्सनल बिसी भन अनि त्यो भ्यालु लगाएर राख्देऊ, अनि मोडिफाइड बिसी भन त्यो भ्यालु लगाएर राख्देऊ। $2.68. कति? 2.68. 2.68 हुँदैन भाउ, गलत बोला। 1.14. 1.14 हो कन्भेन्सनलको। अर्को कति आयो त? 1 point त्यो अनि त्यहाँ ग्रेटर देन 1 भनेर लेख है। ग्रेटर देन 1 एक्सेप्टेड भनेर भन्नु पर्यो। 1.14 ग्रेटर देन 1 एक्सेप्टेड। कति आयो भने त सेकेन्डको मोडिफाइड? 1.29. 1.29 हो।
to greater than 1 एक्सेप्टेड है। अब के गर एनुअल वर्थ मेथड लगाएर फेरि क्याल्कुलेसन गर त। अब एनुअल वर्थमा सीआर मात्रै निकाले पुग्छ तिमीहरूले। त्यो सीआर को फर्मुला पढिसकेका छौ गर त। अब म तिमीहरूको एटेन्डेन्स गर्छु है। अब अजय छैन, अमित, अमित, अनिकेत, हजुर सर, प्रेजेन्ट सर। अनमोल, Yes, sir. अनि अवनीश, Yes, sir. विवेक, बस्नेत। सर मेसेजमा लेखेछ सर ल ल प्रेजेन्ट ल छ। अनि देखिरहेको छु। अनि गुरागाई, Yes, sir. विजय, प्रेजेन्ट सर। ईशा, Yes, sir. ज्योति, Yes, sir. केशव, नवीन, यस सर। यस सर। निकिता, Yes, निकिता sir. नवीन भयो होला, निकिता पनि भयो होला। प्रवीण, प्रशान्त, सर उसको लाइन गाएर मलाई फोन गरेको थियो भर्खर। कसको? प्रशान्तको प्रवीणको? सर, प्रशान्तको अघिसम्म थियो सर। ए ल ल। अनि प्रेम, प्रेम छैन। राजु, सर प्रेम छ सर। ए ल खोइ त प्रेम बोल्दैन त। राजु, राजु छैन। छैन सर राजु। ल है प्रेम छ है। छ सर। ल ल पखाइ मेरो कता गडबड भयो पखाइ एकैछिन है। प्रेम छ, राजु छैन। रश्मि, Present, sir. ओके। रश्मि पछाडि रौनक, यस सर। सचिन, प्रेजेन्ट सर। सागर, यस सर। सागरिका, प्रेजेन्ट सर। आइसा, Present, sir. सन्दीप, यस सर। सरोज, सार्थक, यस सर। सौरभ, प्रेजेन्ट सर। गौतम, गौतम, श्रीमान, यस सर। शुभेच्छा, Yes, sir. सौरभ को प्रेजेन्ट सर। कहाँ हराएको थियो? सर म यता फोन चार्ज गर्दै थिएँ के। सुमन, यस सर। राउत, यस सर। सुमित, यस सर। सुन्दर, यस सर। सूरज, सुरेन्द्र, के भन्यौ? एब्सेन्ट छ सर सुरज। ल सुरेन्द्र, यस सर। सुरेश, यस सर। कुलबहादुर, उद्धव, प्रेजेन्ट सर। उमेश, प्रेजेन्ट सर।
उपेन्द्र ल AW बाट कति आयो भन्नु त भ्यालु त्यही आउनु पर्छ AW बाट पनि त्यही आउनु पर्छ CR मात्र निकाले पुग्यो क्या यसमा सर कन्भेन्सनल 1.145 आहा त्यही अगाडिको जति निकालेको थियो त्यही नै आउनु पर्छ मोडिफाइड पनि त्यही आउनु पर्छ त्यो ग्रेटर देन 1 एक्सेप्टेड भनेर लेख्नु नबिर्सिने हैन है फेरि त्यो डिसिजन दिइहाल्नु पर्छ है ग्रेटर देन 1 एक्सेप्टेड ओके निकाल्यो भाइ भा खै बोल्दैन नि त भयो सर ल ल अब अर्को लास्ट अब सकिहाल्छ है यो 5-7 मिनेट पनि लाग्दैन लेख अर्को मेथड पे ब्याक पिरियड भन अब है पे ब्याक पिरियड भनेर भन त्यसको सानो म भनिदिइहाल्छु यहाँ है पे भनेको के हो त तिर्ने ब्याक भनेको के हो त फर्किने पिरियड भनेको समय हो नि त हामीले कुनै पनि प्रोजेक्टमा इन्भेस्टमेन्ट गरेको कुरा चाहिँ कति समयमा हामीलाई रिटर्न हुन्छ त भनेर हामीले त्यो टाइमको क्याल्कुलेसन गर्छौं भने त्यो टाइमको क्याल्कुलेसन गर्नको लागि हामीले पे ब्याक पिरियड भन्ने मेथडलाई हामीले एप्लाई गर्नुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो है हेर त हामीले पैसामा पनि निकाल्यौं पर्सेन्टेजमा पनि निकाल्यौं रेशियोमा पनि निकाल्यौं अब समयमा निकाल्न खोजिरहेछौं अब के बुझ भन्दाखेरि पे ब्याक पिरियडबाट चाहिँ डिसिजन मेकिङ हुनको लागि चाहिँ गाह्रो हुन्छ अथवा पे ब्याक पिरियडलाई आधार बनाएर चाहिँ यो प्रोजेक्ट एक्सेप्ट कि रिजेक्ट भनेर भनिदैन पे ब्याक पिरियडले लगानीकर्तालाई चाहिँ एउटा के पिक्चर दिन्छ त भन्दाखेरि चाहिँ ए मोटामोटी मेरो यति समयमा चाहिँ मेरो पैसा ब्याक हुँदो रहेछ है भन्ने इन्फर्मेसन मात्रै दिन्छ तर त्यो इन्फर्मेसनको आधारमा तिमीले एक्सेप्ट अथवा रिजेक्ट भनेर भन्न चाहिँ अलिकति गाह्रो हुन्छ पे ब्याक पिरियडबाट त्यसैले यो प्रोजेक्टको स्क्रिनिङ गर्ने मेथड मात्रै हो भनेर बुझ्नुपर्छ है अब हेर यसमा दुईटा कुरा छ एउटा सिम्पल भन्छौ एउटा डिस्काउन्टेड भन्छौ हेर है सिम्पल भन्नुको मतलब के हो त भन्दाखेरि डज नट कन्सिडर टाइम भ्यालु अफ मनी भन्नुको मतलब इन्ट्रेस्ट भन्ने कुरा हुँदैन यसमा
है। भन्न खोजेको के हो त भन्दाखेरि तिमीले 10,000 रुपियाँ इन्भेस्ट गर्यौ, वर्षको 2500 रुपियाँ तिमीले पाइराछौ भने त्यो 10,000 रिकभर गर्नको लागि कति वर्ष लाग्यो त भन्दाखेरि चाहिँ 4 वर्ष लाग्यो हैन। भनेपछि त्यहाँ तिमीले इन्ट्रेस्ट भन्ने कुरालाई के पनि कन्सिडर गरेको छैनौ भनेदेखि त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि सिम्पल पेब्याक पिरियड भनेर भन्छौँ। भने तिमीले यदि इन्ट्रेस्ट भन्ने कुरालाई कन्सिडर गर्छौ अथवा टाइम भ्यालु अफ मनी भन्ने कुरालाई चाहिँ कन्सिडर गर्छौ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि डिस्काउन्टेड पेब्याक पिरियड। भन्नुको मतलब हाम्रो सबै फ्युचरमा भएका पैसाहरू जति हुन्छन् नि त्यसलाई प्रेजेन्टमा लिएर आएर चाहिँ हामीले क्याल्कुलेसन गर्छौँ भनेदेखि चाहिँ त्यसलाई हामी डिस्काउन्टेड पेब्याक पिरियड भनेर भन्छौँ। ल अब एउटा यो क्वेसन सारा त एकदम सजिलो छ, सकिहाल्छ है यो। क्याल्कुलेट बोथ टाइप्स अफ पेब्याक पिरियड सारा त यो। फर द गिवन क्याश फ्लो अफ द प्रोजेक्ट एज्युम आई इज इक्वल टु 20% भन, अनि तलको सार्देऊ। यति गरेपछि हाम्रो च्याप्टर नम्बर 3 सकिन्छ है। अनि भयो भयो क्वेसन भयो। ओके ल अब हेर है, बोथ टाइप्स भन्ने बित्तिकै के बुझ्नु पर्यो, सिम्पल र डिस्काउन्टेड भनेर बुझ्नु पर्यो है। बोथ भन्ने बित्तिकै भन्छ अब तलपट्टि लेख तिमीहरूले। तलपट्टि भन्नाले अब यसो गर न, यही क्वेसनको छेउमा तिमीहरूले त्यहाँ माथिपट्टि पहिले सिम्पल भनेर लेख, अनि यही क्वेसनको छेउमा के गर भन्दाखेरि अर्को टेबल बनाऊ त। टेबल भन्नाले अर्को कलम बनाऊ त यहाँनिर। त्यही अहिले भर्खर जुन बनायो नि यो टेबल सार्यौ तिमीहरूले, यो टेबलको छेउमा तिमीहरूले क्युमुलेटिभ क्याश फ्लो भनेर एउटा अर्को कलम बनाऊ त। यसरी सिम्पल पेब्याक भनेर यसरी बनाऊ त, एकदम सजिलो छ यो। नानी इप्सा इप्सा आवाज कत्रो पारेको त्यो? ल हेर यो बुझ्यो होला अब। हेर है यहाँ हेर त, क्युमुलेटिभ भन्ने त के हो, सुरुमा तिम्रो 25,000 छ, तिम्रो फर्स्ट क्लास फ्लोमा 8,000 छ, 25 बाट 8 घटाउ कति भयो त 17 भयो, 17 बाट 8 घटाउ 9,000 भयो, 9,000 बाट 8,000 घटाउ 1,000 भयो, 1,000 बाट 8,000 घटाउँदा प्लस 7,000 भयो हैन, अनि यो 20,000 भयो। भनेपछि यहाँ के बुझ्यो भन्दाखेरि हेर त, तिम्रो पोजिटिभ भ्यालु
तिम्रो 2 मा छ, सरी नेगेटिभ छ, सरी नेगेटिभ भ्यालु केमा छ 3 मा छ, पोजिटिभ भ्यालु केमा छ भन्दाखेरि चाहिँ 4 मा छ। भनेपछि पेब्याक पिरियड कहाँ पर्ने भयो त भन्दाखेरि चाहिँ 3 र 4 को बिचमा पर्ने भयो हैन। हामीलाई चाहिएको भ्यालु कति हो त भन्दाखेरि 0 हो। हाम्रो यो 25,000 रुपैयाँ कतिमा रिकभर हुँदो रहेछ त भन्दाखेरि चाहिँ 0 भनेर चाहिँ 3 र 4 को बिचमा। त्यसलाई इन्टरपोलेट गरिदेऊ, त्यसलाई इन्टरपोलेट गर्दाखेरि 3.125 इयर्स भनेर आउँदो रहेछ। हेर त सर 7 माइनस 13,000 गर्दाखेरि 6 आउनु पर्ने हैन र 20 कसरी आयो? अनि प्लस प्लस छ नि त। हेर त दुइटै ए घटाउने हैन जोड्ने हो? ल कस्तो मुला। तिमीले क्याश फ्लोको साइडलाई हेर्नु पर्यो नि त। हेर न यहाँ माइनस छ सुरुमा। हेर त माइनसबाट प्लस घटाउँदा यो माइनस भयो कि भयो नि त, माइनस 25,000 बाट। ए बो त्यसरी हेर न, साइनलाई हेर्नु पर्यो नि त अगाडि। भयो, अगाडि बढौँ अब। हुन्छ, अगाडि बढ्दा हुन्छ। हुन्छ त। ल अब लेख डिस्काउन्टेड पेब्याक भन। ल सकिहाल्यो अब। डिस्काउन्टेड पेब्याक भन त अब। डिस्काउन्टेड पेब्याकमा पहिला के गर भन्दाखेरि यो दुईटा कलम सार, यही दुईटा कलम र सार्देऊ पहिला। मैले हाइलाइट गरेको कलमलाई सार्देऊ पहिला। अब हेर है, डिस्काउन्टेड भन्ने बित्तिकै त्यहाँ इन्ट्रेस्टको कुरा आउँछ। अघि हामीले कुरा गर्यौं सिम्पलमा इन्ट्रेस्ट भन्ने कुरा आउँदैन। त्यो आई इज इक्वल टु 20% भनेर क्वेसनमा दिएको छ तिमीहरूलाई। भनेपछि अब अर्को कलममा के लेख, पिडब्लु एट आई इज इक्वल टु 20% भनेर राख्देऊ अर्को कलममा। यसरी पिडब्लु आई इज इक्वल टु 20% भनेर यसरी राख्दै हुन्छ है। अनि के गर भन्दाखेरि चाहिँ अब यहाँ हेर फर्मुला के लाग्ने भयो भने त यो त फ्युचरमा भएको क्याश फ्लो, 1 वर्षको फ्युचर, 2 वर्षको फ्युचर, त्यो सबैलाई कहाँ तान्नु पर्यो? हामीले प्रेजेन्टमा तान्नु पर्यो। भनेपछि 1 प्लस आई का पावर माइनस 1 गर्दाखेरि यो 8,000 कन्भर्ट गर्दाखेरि त्यो फर्मुलामा 6667 हुँदो रहेछ। ठिक छ त क्याल्कुलेटर? मैले पोइन्टमा राखेको छु नि, तिमीहरूले पोइन्टमा राख्दै गर त एकचोटि। बुझ्दैछ है भन्न खोजेको कुरो? बुझिरहेछ होइन? यो 6667 कसरी आएको थाहा पायौ? सर बुझिन। यो 8,000 केमा अकर भएको पैसा हेर त, 1 वर्षमा हो। हो त्यो 1 वर्षको पैसालाई हामीले कहाँ डिस्काउन्ट गर्नु पर्यो त? प्रेजेन्ट वर्थ भन्ने बित्तिकै 0 मा हो। भनेपछि 1 प्लस आई का पावर माइनस 1 लाउनु पर्यो। अब त्यहाँनिर आई को भ्यालु 0.2 हो। अनि मल्टिप्लाई गरेर 8,000 ले त्यो भ्यालुलाई 6667 आउँछ कि आउँदैन हेर अब।
बुझ्यो कुरो? त्यसरी निकाले त प्रत्येक इयरको निकाला त्यसरी नै, अनि लास्टमा त्यसरी नै क्युमुलेटिभ निकाल्दियो भने भयो। बुझ्यो? कुराकानी बुझ्यो? यो क्युमुलेटिभ पनि सार्ने हो र? अनि गर्नु पर्यो नि त, क्युमुलेटिभ पनि सारेन। यो निकालिसकेपछि क्युमुलेटिभ निकाल्दै जाउँ न। अब 25,000 बाट यो घटाउ यति आउँछ, फेरि योबाट यो घटाउ यति आउँछ हैन? किनभने हामीलाई त जेरो चाहिएको छ नि त। सर, हजुर, यो सिम्पल पे ब्याक पिरियड चाहिँ कतिखेर युज हुने हो खास? खास त युज हुँदैन यो, साँच्चै भन्ने हो भने। यो त खालि जस्ट एउटा इन्ट्रेस्टलाई कन्सिडर नगरिकन बेसिकल्ली एउटा कति के हुन्छ भनेर यसो गरेको चिज मात्रै हो। तर इन रियालिटी के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो चाहिँ इन्ट्रेस्टलाई क्याल्कुलेसन गर्नु पर्यो नि त क्यास फ्लोमा त। चाहिँ प्राय गरी युज हुने भनेको चाहिँ यो डिस्काउन्टेड नै हुन्छ। सिम्पल भनेको इन रियालिटीमा खासै युज हुँदैन। वही इन्ट्रेस्ट राख्दा के हुन्छ, इन्ट्रेस्ट नराख्दाखेरि के हुन्छ भनेर जान्न मन लाग्यो जस्तो खालको कुरा भयो क्या। भयो सार्यो? यस सर। ल सार्यो भने मैले यति नै भने आजलाई है त। अब तिमीहरूको छुट्टी कहिलेदेखि हो रे? 5 कहिलेदेखि रे? फुलपातदेखि हो?